हेलो गाइस, आज चाहिँ हामी दोस्रो दिन है। हिजो हामी उताबाट तलबाट आएको थियो। आज हामी अब यहाँ बुटा भन्ने ठाउँ पुग्यो। अब उता बुटा भन्ने त्यो चाहिँ बुटाको ताल हो, सानो सानो ताल, हाम्रो म गाउँको ताल। अब यहाँबाट हामी त्यहाँ तालदेखि उता गएर उता हिमालहरू देखिनु भएको छ नि, भोलि हामी त्यहाँ पुग्छ होला। आज हामी यहाँबाट उतासम्म पुगिन्छ। आज हामी त्यो हिमालको मुनि, भोलि हामी त्यो हिमालको छेउमा पुग्छु। आज हामी अब यो बाटो हुँदै यो माथि हुँदै हामी जान्छौँ अहिले। सो अहिले यात्राको क्रममै छ। अहिले लगभग हामी 2 घन्टाको बाटो हिँडेर आयो। अब अहिले जस्ट यहाँ डाँडामा पुग्यो। ल हेरौँ है, अब यो बन्द पछाडि हामी भिडियो बनाउँदै गर्छु ल है। हेर्दै गर्नु होला, यो ठाउँहरू कस्तो राम्रो छ कि तपाईँहरूलाई चाहिँ मन पर्न सक्छ। जे होस्, मैले त्यही भएर यो भिडियो बनाएको। यो चाहिँ हाम्रो मोह गाउँ भन्ने ठाउँको यो बुटा भन्ने ताल हो कि, यो बुटा भन्ने ठाउँमा यो ताल पर्छ न है। अब यो पछि चाहिँ म अब लगभग हामी 2 घन्टा पछि, आधा घन्टा पछि हामी त्यहाँ तालमा पुग्छ होला।